सम्बन्ध राम्रो बनाउने 5 सजिलो तरिका। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै सम्बन्ध हो। चाहे त्यो परिवारसँगको सम्बन्ध होस्, साथीभाइसँगको सम्बन्ध होस् या गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको सम्बन्ध होस्। राम्रो सम्बन्ध जीवनको आधार हो, तर सम्बन्ध आफै टिक्दैन। यसलाई टिकाउनको लागि सम्बन्धलाई बुझ्नुपर्छ, माया गर्नुपर्छ। यहाँ म तपाईहरुलाई सम्बन्ध राम्रो बनाउने 5 महत्त्वपूर्ण उपायहरू प्रस्तुत गर्न गइरहेको छु, जसले तपाईको व्यक्तिगत र सामाजिक जीवनलाई अझ सुदृढ बनाउनेछ। नम्बर 1, सुन्न जान्नुहोस्। बोल्नभन्दा पनि पहिला बुझ्ने प्रयास गर्नुहोस्। यहाँ धेरै चलिरहेको सम्बन्ध बिग्रिरहेको हुन्छ, किनभने उनीहरू सुन्न चाहँदैनन्, केवल आफ्नै मात्र कुरा राख्न चाहन्छन्। जब तपाईँ कसैलाई मन खोली सुन्नुहुन्छ, बोल्न दिनुहुन्छ, आफ्नो मनको कुराहरू तपाईसँग सेयर गर्न दिनुहुन्छ नि, उनीहरूले त्यसबेला तपाईले रेस्पेक्ट र माया गरेको महसुस गर्छ, तपाईसँग कम्फोर्टेबल फिल गर्छ। यसले तपाईहरु बीचको सम्बन्धमा विश्वासको जग बनाउँछ। नम्बर 2, एकअर्कामा समय दिनुहोस्। काम, जिम्मेवारी र दौडधुप बीच पनि आफ्ना प्रियजनलाई समय दिन जरुरी छ। आफ्नो मान्छेसँग जस्तै व्यस्त समयबाट पनि अलिकति समय उभारेर कुरा गर्नुहोस्। एक कप चिया सँगै पिउँदा पनि सम्बन्ध अझै बलियो हुन्छ। यदि आज तपाईले समय दिनु भएन भने एक दिन त्यो समयले तपाईहरुको सम्बन्धलाई टाढा पुर्याउँछ। त्यसैले समय निकालेर कुराकानी गर्ने गर्नुहोस्। कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट। नम्बर 3, माफ गर्न जान्नुहोस्। गल्ती मान्न र क्षमा दिनु महानता हो। कहिलेकाहीँ गल्ती हामीबाट या अरूबाट हुन सक्छ, तर हर कुरा मनमा राखे त्यो सम्बन्धमा फाटो आउन थाल्छ। माफ गर्नुहोस्, बिर्सिनुहोस् र अघि बढ्नुहोस्। माफ गर्ने मान्छे कमजोर होइन, वास्तवमै बलियो हुन्छ। नम्बर 4, स्वीकार गर्न सिक्नुहोस्। सबै व्यक्ति फरक हुन्छन्। तपाईसँग सम्बन्धमा भएको व्यक्ति तपाईँ जस्तो सोच नहुँदा केही फरक पर्दैन। सम्बन्धमा एकअर्काको सोचलाई स्वीकार गर्न अति आवश्यक हुन्छ। जब तपाईँ अर्को व्यक्ति जस्तो छ त्यस्तै स्वीकार गर्नुहुन्छ नि, तब मात्र तपाईहरु बीचको सम्बन्ध राम्रो बन्न सक्छ, साँचो सम्बन्ध बन्न सक्छ। नम्बर 5, धेरै अपेक्षा नगर्नुहोस्। एक्सपेक्टेसन नराख्नुहोस्। प्रेम निस्वार्थ हुनुपर्छ। हामी प्राय सोच्ने गर्छौँ कि मैले माया गरेँ भने उसले पनि त्यसरी नै गर्नुपर्छ, तर साँचो सम्बन्ध त्यस्तो शर्तमा होइन, निस्वार्थ मायामा टिकेको हुन्छ। अपेक्षा भन्दा पनि आभार व्यक्त गर्नुहोस्। जुनसुकै सानो प्रयासलाई पनि महत्त्व दिनुहोस्। याद राख्नुहोस्, सम्बन्ध कुनै बजारमा पाउने सामग्री होइन, जुन एकपटक किनेर सधैँका लागि राख्न सकिन्छ। सम्बन्ध भनेको बगिरहेको पानी जस्तै हो, जसलाई निरन्तर माया, विश्वास, भरोसा र अन्डरस्ट्यान्डिङले चलाउनुपर्छ। आजैबाट यी 5 उपायहरू अपनाउनुहोस्। एकअर्कालाई सुन्नुहोस्, समय दिनुहोस्, गल्ती गरे माफ माग्ने र माफी दिने गर्नुहोस्, एकअर्कालाई स्वीकार गर्नुहोस् अनि विदाउट एक्सपेक्टेसन माया गर्नुहोस्। सम्बन्ध बलियो बनाउनुहोस्, किनभने सम्बन्ध नै जीवनको सबैभन्दा सुन्दर उपहार हो। धन्यवाद।